हेलो साथी, नमस्ते। वेलकम टु माई युट्युब च्यानल। आजको भिडियोमा म तपाईहरुलाई के देखाउँछु भने यदि हामीले आफ्नो मोबाइल डाटा र वाइफाईबाट नेट चलाइरहेको छ भने त्यसलाई कसरी हामीले सुरक्षित पार्न सक्छौं। मैले तपाईहरुलाई मोबाइलमा दुईवटा ट्रिक देखाएको छु। त्यो ट्रिकबाट तपाईहरुले आफ्नो एप्सलाई मन परेको एप्सलाई चलाउने र जुन हामीले काम लागेको एप्सहरु छैन त्यसलाई हामीले नचलाउँदा हाम्रो मोबाइलको डाटा पनि बच्छ र अरु पनि सुविधाहरु तपाई त्यहाँबाट पाउनुहुन्छ। जस्तै ब्याट्री सेभ हुन्छन्, अरु ह्याङ हुनबाट बच्छन्। यस्तो कुराहरु मोबाइलमा हुन्छन् यदि मैले देखाएको सेटिङ तपाईले गर्नुभयो भने। अब त्यसको लागि के गर्नुपर्छ भने मैले तपाईलाई मोबाइलमा देखाएकै छु र अझै केही भन्न म यहाँ चाहन्छु भने यसरी तपाईहरुले कुनै पनि नेटलाई अब मैले यो एप्स चलाउने त्यो एप्स नचलाउने जस्तो खोज्नुहुन्छ भने वाइफाईबाट पनि जस्तै केही इम्पोर्टेन्ट एप्सहरु हुन्छ जस्तै मोबाइल ब्याङ्किङको नेट हुन्छन्, कनेक्ट आइपिएसहरु हुन्छन्। यस्तो इम्पोर्टेन्ट नेटहरु हामीले वाइफाईमा पनि चलाउन डर लागिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने, कसरी त्यसबाट सुरक्षित रहने भन्ने बारेमा म तपाईहरुलाई देखाएको छु। मैले देखाएको ब्याकग्राउन्ड डाटा स्ट्रिक गर्नुभयो भने तपाईले अब वाइफाईको एप्लिकेसनमा पनि गएर त्यो डाटा चलाइराख्नु भएको छ भने तपाईको त्यहाँबाट लगइन हुँदैन र मोबाइल डाटामा पनि त्यसलाई अफ गरेर राख्नुभयो भने त्यहाँबाट तपाईले त्यो खोल्दा पनि खुल्दैन र हाम्रो ह्याक हुनबाट पनि धेरै बच्छन् र ह्याकरहरूले पनि त्यस्तो एक्सेस पाउन सक्दैन हाम्रो एप्लिकेसनमा सम्म। अरु कुरा के हुन्छ भने हामीले कसरी डाटालाई लङसम्म चलाउने, जसरी हामीले मोबाइल एपहरुलाई कन्ट्रोल गर्यो भने हाम्रो कमै थोरै डाटा किने पनि हाम्रो धेरै टाइमसम्म चल्छन्। र अर्को कुरा हामीले अब मलाई मन छ आज दिनभर नेट चलाउने, आज यति बजेदेखि यति बजे नेट चलाउने, त्यसपछि बन्द गरेर राख्ने भने त्यस्तो सिस्टम कसरी सेट गर्न सकिन्छ, मतलब टाइम सेड्युल कसरी हामीले आफ्नो डाटामा सेट गर्न सकिन्छ त्यो कुराको बारेमा पनि मैले जानकारी दिएको छु भिडियोमा। भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नु होला र अब म तपाईहरुलाई मोबाइलको स्क्रिनमा लादैछु र त्यहाँबाट तपाईहरुलाई देखाउँदैछु कसरी के गर्नुपर्ने हुन्छ, जसबाट हाम्रो एप्स ब्याकग्राउन्ड र डाटा कम खान्छन् र ब्याट्री टिक्छन्। अरु कुरा हामीले टाइम अनुसार मोबाइल डाटा र वाइफाई चलाउन सक्छौं। ल हेर्नुस्, म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा ल्याएको छु। आज म तपाईहरुलाई बताउन गइरहेको छु कसरी हामीले आफ्नो मोबाइलको डाटालाई कम प्रयोग गर्न सक्छौं। म पहिलो सेटिङ र दुईटा सेटिङको बारेमा भन्छु। लास्ट सेटिङ तपाईको लागि धेरै इम्पोर्टेन्ट हुन सक्छ, धेरै महत्त्वपूर्ण कुराको बारेमा त्यहाँ जानकारी दिन्छु। पहिलो सेटिङको बारेमा हामीले आफ्नो मोबाइलको डाटा प्रयोग गर्दा हामीले जुन एप चलाउन खोज्छौं त्यो एप बाहेक अर्को पनि एप चलिरहेको हुन्छन् र जसबाट हाम्रो मोबाइलको डाटा धेरै खान्छन्। हामीले 1 GB 2 GB किन्दा पनि तुरन्तै सकिन्छ। त्यस्तो अवस्था हामीले के गर्नुपर्ने हुन्छ, यदि तपाईले डाटा बचाउन खोज्नु भएको छ भने मैले देखाएको सेटिङ गर्नुस्। पहिलो कुरा तपाईले के गर्नुपर्छ भने सेटिङमा जानु होला, आफ्नो मोबाइलको सेटिङमा जानु होला। सेटिङ खोजेर तपाईले सेटिङमा जानु होला। यहाँ हेर्नुस्, मेरो सेटिङ मोबाइलको सेटिङ यहाँ आएको छ। अब यहाँ तपाईबाट के गर्नुपर्ने हुन्छ भने म तपाईले देखाउँदैछु। डाटा युजेजमा जानु होला। डाटा युजेजमा गएपछि यहाँ आफ्नो सिम कार्डमा जानु होला। जुन मोबाइलको डाटामा युज गरिरहेको हुन्छ त्यसलाई त्यो गर्नु होला। अब यहाँ हेर्नुस्, एप युजेज, यो एपहरु तपाईको प्रयोग भइरहेको छन्। यसलाई तपाईले के गर्नुपर्छ भने यहाँबाट ब्याकग्राउन्ड रेस्ट्रिक्ट गरिदिनु होला। अब तपाईले यसरी नै सबै एप्सहरुलाई रेस्ट्रिक्ट गर्दै जानु होला। जुन अब यति रेस्ट्रिक्ट गरिसकेपछि तपाईले के हुन्छ भने यो तपाईको ब्याकग्राउन्ड डाटा खादैन, तपाईको डाटा खाइरहेको हुँदैन र जुनबाट तपाईको डाटाहरु सेभ हुँदै जान्छन्। मैले यसरी गरेर तपाईलाई देखाएँ। यो पहिलो इम्पोर्टेन्ट, यसबाट तपाईको डाटा धेरै बच्छ। साथीहरु एकचोटी प्रयोग गरेर हेर्नु होला, तपाईलाई धेरै फाइदा हुन्छ। अनि अब तपाईले के गर्नुहुन्छ भने यसरी कुनै पनि एप्सलाई हामी मोबाइलमा चलाउँदा त्यो एप्सले मात्रै तपाईको डाटा खान्छ, अरु कुनै पनि एप्स तपाईको डाटा खादैन। अब यहाँबाट अर्को सर्भर नेटवर्कबाट पनि गएर तपाईले यसबाट पनि गर्न सक्नुहुन्छ र त्यो यहाँबाट कुनैमा सर्भर डाटाबाट दिएको हुन्छ त्यो पनि तपाईले गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई दोस्रो एउटा सेटिङको बारेमा जानकारी दिन गइरहेको छु। अब कतिजनाले के चाहन्छ भने मेरो नेट मैले चलाएको नेट अब 2 घण्टा चलोस्, 4 घण्टा चलोस्, 1 दिन चलोस्। त्यस्तो अवस्थामा मैले अब बिहान 5 बजेदेखि 5 बजेसम्म मात्रै चलोस्, मैले 1 घण्टा चलाएर आफै अटोमेटिक अफ भइहालोस् र मैले बिहान 2 बजेदेखि 4 बजेसम्म अनलाइन आफै आइहालोस्। त्यस्तो डाटालाई कसरी हामीले अन अफ अटोमेटिक गर्न सक्छौं, आफूले मन अनुसार कसरी बनाउन सक्छौं, त्यसको लागि म तपाईहरुलाई आज एउटा नयाँ जानकारी दिन्छु। अब म तपाईहरुलाई दोस्रो सेटिङ बारेमा त्यही बारेमा जानकारी दिन्छु। हामीले आफ्नो टाइम सेड्युल कसरी डाटामा सेट गर्न सक्छौं। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने
मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोरबाट एउटा तपाईले के सर्च गर्नु होला भने अब मोबाइलको सेटिङमा गएर प्ले स्टोरमा गएर तपाईले के गर्नु सर्च गर्नु होला भने एभ्री टाइमर तपाईले यहाँबाट के गर्नु होला इन्स्टल गर्नु होला। एभ्री टाइमर वाइफाई एन्ड मोबाइल अपलोड यो तपाईले एप्स यहाँबाट इन्स्टल गरिराख्नु होला। अब यहाँबाट तपाईले ओपन गर्नु होला। अब यहाँ हेर्नुस् तपाईले देखाउँदैछु म। यहाँ हेर्नुस् सेलेक्ट अ टाइम टु एड एड गर्न भनेको छ यहाँ टाइम। अब तपाईले कुन कुन एप्सलाई यहाँ चलाउन खोज्नु भएको छ त्योबाट पनि गर्न सक्नुहुन्छ। मैले मेरो डाटा अन गरिसकेपछि यो एप मात्रै चलोस् र यो डाटा यति बजेदेखि यति बजे मात्रै चलोस् भनेर चाहनुहुन्छ भने यो गर्न सक्नु। अब यहाँ वाइफाईमा जानु होला। यहाँ हेर्नुस् अन यसलाई अब अन गरेर तपाईँ यहाँ सोमबार मङ्गलबार बुधबार टिक लगाएर अफ ओके गरिदिनु होला। यो ओके गरिदिइसकेपछि तपाईँको यो रनिङ हुन्छन् र तपाईँले त्यो डाटाहरू चल्न थाल्छ। यदि यसलाई अफ गर्न खोज्नु भएको छ भने यहाँ हेर्नुस् अर्को दिन योहरू मिलाएर तपाईँले अफ गरिदिनु होला। त्यसपछि त्यो पनि चल्न थाल्छ। अब तपाईँले मोबाइल डाटा प्रयोग गर्न खोज्नुहुन्छ भने यहाँ हेर्नुस् मोबाइल डाटा लेखेको छ यसमा जानु होला। अब यहाँ डाटा र यस्तै खाले भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानलसँग जुड्नु होला। त्यसको लागि तपाईले लिङ्क मैले तल पनि दिएको छु र सब्स्क्राइब बटनमा गएर सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। धन्यवाद भिडियो हेर्नुभएकोमा।